नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। बीपी कोइरालाका प्रेस सल्लाहकार तथा बीपी स्मृति ट्रस्टका संस्थापक सदस्य पुरुषोत्तम बस्नेतको 13औं पुण्यतिथिको उपलक्ष्यमा बीपी स्मृति ट्रस्टले श्रद्धाञ्जली सभाको आयोजना गरेको छ। बीपी सँगै बनारस पार्टी नेपाली कंग्रेसको राजनीतिमा होमिएका बस्नेत कंग्रेस जगतमा निकै त्यागी निष्ठावान नेताको रूपमा चिनिने गरेका थिए। राजनीतिक नेता कार्यकर्ता जनताको सेवक भएकोले समाजप्रति निस्वार्थ भएर लाग्नुपर्ने कुरामा जोड दिने बस्नेत पछिल्लो समय नेताहरूमा देखिएको सान मानको विरोध गर्नेहरूमा गनिन्थे। नेपाली कंग्रेसमा कोइराला परिवार निकट रहेका बस्नेत नेपाली कंग्रेस केन्द्रीय प्रेस शाखाका संयोजक समेत थिए। कंग्रेसका आधिकारिक धेरै दस्तावेजहरू बस्नेतले नै लेख्ने गरेको पूर्व राष्ट्रपति रामवरण यादवले बताए। बीपी स्मृति ट्रस्टले आयोजना गरेको श्रद्धाञ्जली सभामा पूर्व राष्ट्रपति रामवरण यादव, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, शेखर कोइराला, शशाङ्क कोइराला, सुजाता कोइराला लगायत नेपाली कंग्रेसका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। देशमा संघीयता लागू भएसँगै गाउँ गाउँमा सिंहदरबार भन्ने नारा अगाडि सारे पनि जनताले यसको अनुभूति भने लिन सकेका छैनन्। बढ्दो प्लास्टिकको भाडाको प्रयोगले परम्परागत रूपमा निर्माण गरिने काठको भाडो लोप हुन थालेका छन्। यसले पुर्ख्यौली सम्पदा नै संकटमा पर्दै जान थालेको छ। स्थानीय सरकारले यसको संरक्षण गर्नेतर्फ कुनै नीति र विधि नबनाएपछि पुर्ख्यौली पेसा संकटमा पर्दै जान थालेको छ। सामान उपभोग गर्ने आम उपभोक्ताहरूको रोजाइमा घरायसी प्रयोजनका लागि आवश्यक पर्ने प्लास्टिक लगायतका आधुनिक भाडाहरू पर्न थालेपछि स्थानीय रूपमा बनाइएका काठका भाडा संकटमा पर्दै जान थालेको छ। बागलुङ नगरपालिका 12 अमला चौरका टेकबहादुर चुडाला आफ्नो पेसा संकटमा पर्दै गएकोमा चिन्तित छन्। उनले पनि मेलामा बिक्रीका लागि काठका भाडा ठेकी लिएर आएका थिए। परम्परागत रूपमा काठको ठेकी भाडा बनाउने पेसा अँगाल्दै आएका चुडालाले निर्माण गरेको भाडाहरू बिक्री हुन छाडेपछि उनलाई परिवार धान्न मुस्किल पर्न थालेको बताए। सशस्त्र प्रहरी बल नेपाल कोशी प्रदेश बराहा वाहिनीका डीआईजी अञ्जनी कुमार पोखरेलले खुला सीमाका कारण सुरक्षामा चुनौती थपिएको बताएका छन्। सोमबार भद्रपुर स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 हेडक्वार्टर झापाको 16औं स्थापना दिवसको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले 2 जना सशस्त्र प्रहरीले 1 किलोमिटर सीमा नाका हेर्नुपर्ने बाध्यताका कारण सीमा सुरक्षामा चुनौती थपिएको बताएका हुन्। उनले भारतसँगको खुला नाकासँग जोडिएको कोशी प्रदेशभरि 1300 को हाराहारीमा सशस्त्र प्रहरीले सीमामा सुरक्षा प्रदान गरिरहेको बताए। कोशी प्रदेशको सुरक्षाका लागि भारततर्फ 13,000 बढी भारतीय एसएसबी तैनात रहेको जानकारी गराउँदै उनले नेपालतर्फ 2 जना सशस्त्रले 1 किलोमिटर हेर्नुपर्ने बाध्यता रहेको बताए। कोशी प्रदेशभरि 60 वटा बीओपी छन्। जनशक्ति अभावका कारण सशस्त्र प्रहरीले दैनिक 16 देखि 18 घण्टा ड्युटी हेर्नुपर्ने बाध्यता पनि रहेको डीआईजी पोखरेलको भनाइ थियो। रङ्गेली नगरपालिकाले महिलाहरूको लागि पाठ्यक्रम सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। महालक्ष्मी विद्यालय दरवेसामा भएको शिविरमा दरवेसा, बक्राहा टोल, खादी टोल, आचार्य टोल, चाइना गेट टोल लगायतका स्थानहरूका महिलाहरूको उपस्थिति समेत रहेको थियो। नगरले उपचारबाट वञ्चित भएका विपन्न घर परिवारका महिलाहरूले आफ्नो रोग लुकाउने र अन्तिम समयमा मात्रै रोगको पहिचान हुने र महिलाहरूको अकालमै ज्यान जाने भएको हुँदा रङ्गेली नगरपालिकाले महिलाहरूका लागि पाठ्यक्रम सम्बन्धित शिविरको सञ्चालन गरेको हो। नगरले महालक्ष्मी माध्यमिक विद्यालय, वीरेन्द्र आधारभूत विद्यालय, दोहमाना गणेश माध्यमिक विद्यालय चोप्राहा, जनता माध्यमिक विद्यालय आमतोला, प्रगति माध्यमिक विद्यालय दौलतपुरमा गरी 5 वटा विद्यालयमा शिविर सुरु गरेको हो। शिविरबाट पाठेघरका बिरामीहरू फेला परेका मध्ये शिविरभरिका 30 जना महिलाहरूलाई विराट नर्सिङ होमद्वारा निशुल्क शल्यक्रिया गरिने र बाँकी बिरामीलाई नगरले रङ्गेली अस्पतालमा निशुल्क उपचार समेत गरिने उपप्रमुख भूमा पराजुलीले बताए। शिविरमा भिडियो एक्सरे, भिआई चेक जाँच गर्नुका साथै 30 प्रकारको निशुल्क औषधि समेत वितरण गरिएको थियो। विराट नर्सिङ होमको सहयोग तथा रङ्गेली नगरपालिका स्वास्थ्य शाखाको आयोजनामा 7 गतेदेखि 12 गतेसम्म विभिन्न समयमा शिविर सञ्चालन हुने गरेको छ। कार्यक्रममा उपमेयर भूमा पराजुली, वडा अध्यक्ष टङ्क आचार्य, स्वास्थ्य शाखा प्रमुख ब्रजेश मेहता, भूपेन्द्र मण्डल, स्थानीय महिला देवन्ता राजवंशी, विद्यालयका प्रधानाध्यापक, शिक्षक लगायतको समेत उपस्थिति रहेको थियो। सडक अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाइएको छ। अतिक्रमण गरी बनेका संरचना नहट्दा सडक निर्माणमा अवरोध पुगेकोले महानगरले डोजर लगाएर हटाएको हो। गण्डक चोकबाट मनियारी हुँदै हाइवे जोड्ने सडक अहिले धमाधम निर्माणको क्रममा रहेको र सडकमा परेका संरचना नहट्दा मनियारीमा सडक निर्माणमा अवरोध आएपछि महानगरको टोलीले अतिक्रमण गरी बनेका संरचना हटाएको हो। मनियारीमा 4 वटा पक्की घर र 3 वटा टहरा भत्काएर बाटो निर्माणमा भइरहेको अवरोध हटाइएको हो। संरचना हटाउन महानगरको भौतिक संरचना अतिक्रमण नियन्त्रण समिति
समितिका संयोजक समेत रहेका वडा नम्बर 5 का वडा अध्यक्ष प्रदीप चौरासिया, सचिवालय सल्लाहकार हरि पराजुली, जनसम्पर्क सल्लाहकार नवराज फुया, नगर प्रहरी प्रमुख हरि भूषाल लगायतको टोली सहित डोजर परिचालन भएको थियो। पाल्पाको रामपुरमा वैदेशिक रोजगार अभिमुखीकरण कार्यक्रम भएको छ। वैदेशिक रोजगारीमा जान चाहने युवाहरूका लागि अभिमुखीकरण प्रदान गरिएको हो। नेपाल सरकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, व्यावसायिक सिप विकास तालिम प्रतिष्ठान बुटवलको आयोजनामा र रामपुर नगरपालिका वडा नम्बर 6 को समन्वयमा कार्यक्रम भएको थियो। कार्यक्रमको शुभारम्भ गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले स्वदेशमै रोजगारी सृजना हुन नसकेकाले युवा शक्तिलाई वैदेशिक रोजगारीमा पठाउनु पर्दा नम्बज्जा लागेको बताए। उनले युवा शक्तिलाई आफ्नै माटोमा आत्मनिर्भर बनाउन स्थानीय तहले पनि प्रयास गरिरहेको बताए। रामपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिवाकर देवकोटाले मुलुकको विकास र समृद्धिमा युवाको भूमिका महत्त्वपूर्ण रहेको भन्दै वैदेशिक यात्रामा जाँदा सिप र दक्षता हासिल गरेर मात्र जान आग्रह गरे। व्यावसायिक सिप विकास तालिम प्रतिष्ठान बुटवलका शाखा अधिकृत सुमन पन्तले स्वदेशमा रोजगारी सृजना हुन नसक्दासम्म अबको केही समय युवाहरूका लागि वैदेशिक रोजगार हाम्रो बाध्यता रहेको बताए। वैदेशिक रोजगारीको लागि जान लागेका युवाहरू न्यूनतम ज्ञानको अभावमा समस्यामा पर्ने गरेको भन्दै सहजताको लागि अभिमुखीकरण प्रदान गरिएको उनले जानकारी दिए। रामपुर नगरपालिका 6 सहित विभिन्न स्थानका युवाहरूको सहभागिता रहेको कार्यक्रममा व्यावसायिक सिप विकास तालिम प्रतिष्ठान बुटवलका शाखा अधिकृत सुमन पन्त, प्रशिक्षकहरू राजु पन्थी, दीपक नेपाली र भुजराज न्युपानेले सहजीकरण गरेका थिए। कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि हुने प्रक्रिया, श्रम स्वीकृति, मेन पावर छनौट, कामको प्रकृति, प्लेनमा चढ्दा तथा गन्तव्य मुलुकमा पुग्दा ध्यान दिनुपर्ने कुरा, भने अनुसारको काम नभएमा सम्पर्क राख्ने तरिका, राजदूतावास संघको समन्वय लगायतका विषयमा अभिमुखीकरण प्रदान गरिएको थियो। बुटवलमा 2 दिने रोजगार मेला सञ्चालन भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, बुटवल उद्योग वाणिज्य संघ रूपन्देही र बुटवल उपमहानगरपालिकाको संयुक्त आयोजनामा बुटवलमा सुरु भएको 2 दिने मेला बुधबार सकिनेछ। मेलाको नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनीका प्रदेश अध्यक्ष कृष्ण प्रसाद शर्माले उद्घाटन गर्दै प्रदेश अध्यक्ष शर्माले नेपाली युवा कामको खोजीमा विदेश जानुपर्ने र नेपाली उद्योगीले बाहिरबाट कामदार ल्याउनु पर्ने बाध्यता रहेको बताए। उनले कामको लागि बाहिर जाने प्रवृत्ति रोक्न र उद्योगी व्यवसायीले बाहिरबाट कामदार ल्याउनु पर्ने बाध्यता अन्त्य गर्ने गरी यस बीचको तारतम्य मिलाउन राज्यले नै सम्बोधन गर्नुपर्ने भनाइ राखे। कार्यक्रमको बारेमा जानकारी गराउँदै बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका सदस्य उज्जवल प्रसाद कष्टले उद्योग व्यवसायीहरूले दक्ष जनशक्ति नपाइरहेको र पढे लेखेका युवाहरू कामको खोजीमा बाहिरिरहेको कुरालाई मध्यनजर गरेर कसरी दुवै पक्षको आवश्यकता पूर्ति गर्न सकिन्छ भनेर रोजगार मेला गरिएको बताए। गुल्मीको रेसुङ्गा नगरपालिकाले गुल्मी अस्पताललाई 28 लाख मूल्यको हाड जोड्ने शल्यक्रियाका लागि सिआम मेसिन उपलब्ध गराएको छ। नगरपालिकाले मंगलबार गुल्मी अस्पताल विकास समिति अध्यक्षको रुहबरमा हाड जोड्ने विशेषज्ञलाई उक्त मेसिन हस्तान्तरण गरेको हो। जिल्ला सदरमुकाममा रहेको गुल्मी अस्पतालमा हाड जोड्ने सेवालाई सहज बनाउनका लागि उक्त मेसिन हस्तान्तरण गरिएको रेसुङ्गा नगरपालिका प्रमुख खिलदोस पन्थीले बताए। गुल्मी अस्पतालमा विशेष डाक्टरको अभावका कारण हाड जोड्ने लगायतका समस्या भएका बिरामीहरूका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता थियो। गुल्मी अस्पतालमा हाड जोड्ने विशेषज्ञ आइसकेपछि डाक्टरलाई टिकाइ राख्न नगरपालिकाले तलब बराबरको सेवा सुविधा उपलब्ध गराएको छ। टोखा नगरपालिका 1 झोर महाकाल फुलबारीमा अवस्थित गुप्तेश्वर महादेव मन्दिरको संरक्षण प्रवर्धन गर्न जेष्ठ 9 गतेबाट जेष्ठ 17 गतेसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको छ। महायज्ञको आरम्भ गर्न मंगलबार कलश यात्राको समेत आयोजना गरिएको छ। सप्ताह ज्ञान महायज्ञ व्यास आचार्य श्री सर्वेश्वर शरद सुवेदीका मुखार बिन्दुबाट वाचन तथा उपवाचक श्री सबिन शाश्वत लामिछानेज्यूको सुमधुर मुखार बिन्दुबाट पाठ पारायण हुने श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सफलताका साथ सम्पन्न गर्न विविध क्षेत्रका महानुभावहरूलाई समावेश गरी 167 जना सदस्यहरू रहेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ मूल समारोह समिति तथा 91 सदस्य सल्लाहकार समिति तथा 55 सदस्य कार्य सम्पादन समिति समेत गठन गरिएको छ। सप्ताह महाज्ञान प्रत्येक साँझ 7 बजेदेखि 8 बजेसम्म कथा वाचन गरिनेछ। सप्ताह ज्ञानबाट सङ्कलन भएको रकमबाट शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको काखमा अवस्थित गुप्तेश्वर महादेव मन्दिर संरक्षण गर्नमा प्रयोग हुने आयोजकले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषी सहित सबै खाले भ्रष्टाचारको निर्मम छानबिन र दोषी पहिचान गरी कारबाहीको दायरामा ल्याउन माग राख्दै इटहरीमा रिले अनसन सुरु गरिएको छ। नेकपा एकीकृत समाजवादी कोशी प्रदेशको मोर्चा संगठनले इटहरी उपमहानगरपालिका नजिकै भ्रष्टाचार विरुद्ध रिले अनसन सुरु गरेको हो। रिले अनसनको सुरुवातको समयमा पार्टीका कोशी प्रदेश मोर्चा प्रमुख केशव कुमार विष्टले नक्कली भुटानी शरणार्थी प्रकरणले नेपाल र नेपालीलाई लज्जित बनाएको र यो सहित अन्य सतहमा आएका भ्रष्टाचारमा संलग्नहरूको
पहिचान र कारबाहीको माग राख्दै रिली अनसन सुरु गरिएको जानकारी गराए। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने विषयमा दबाव सृजना गर्न रिली अनसन सुरु गर्ने विषयमा नेकपा एकीकृत समाजवादी कोशी मोर्चाले पत्रकार सम्मेलन गरेर यसअघि नै जानकारी गराएको थियो। भ्रष्टाचारको घटनामा संलग्नलाई कडा कानुनी कारबाही गर्न माग गर्दै रामेछापको नागरिक समाजले विरोध र्याली सहित सरकारको ध्यानाकर्षण गराएको छ। जिल्लाका विभिन्न नागरिक संस्थाले नक्कली भुटानी शरणार्थी बनाई नेपाली नागरिकलाई तेस्रो मुलुकमा पठाउने कार्य लगायत स्थानीय तथा राष्ट्रिय स्तरमा चर्चामा आएको भ्रष्टाचार सम्बन्धी घटनामा सरकारका विभिन्न तहका केही उच्च पदस्थ व्यक्ति र उनका नातागोता समेत संलग्न भएको प्रति गम्भीर ध्यानाकर्षण भएको नागरिक समाजले जनाएको छ। मन्थली बजारबाट र्याली सहित जिल्ला प्रशासन कार्यालय पुगेका नागरिक अगुवाले सहायक प्रमुख जिल्ला अधिकारी अनुज घिमिरे मार्फत सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। नीति निर्माता र राज्य सञ्चालक नै मानव तस्करी तथा अन्य भ्रष्टाचारजन्य आपराधिक गतिविधिमा संलग्न हुनु, राज्य व्यवस्था, शासन प्रणाली, राजनीतिक दलहरू र कानुनी शासनप्रति अविश्वास सिर्जना गर्ने, मुलुकको सार्वभौम सत्ता र नागरिकको आत्मसम्मानमा चोट पुर्याउने विषय भएको ध्यानाकर्षण पत्रमा उल्लेख छ। झापाको बिर्तामोड नगरपालिकाले वडा नम्बर 5 मा रहेको बुधबारे हटियाका अव्यवस्थित घर टहरामा डोजर चलाएको छ। बुधबारे हटिया बजार क्षेत्रमा वर्षौंदेखि अव्यवस्थित रूपमा रहेको घर टहरा नगरपालिकाले सोमबार जेसीबी लगाएर भत्काएको हो। सार्वजनिक सम्पत्तिको अतिक्रमण गरेर व्यापार व्यवसाय सञ्चालन गरेपछि नगरपालिकाको स्वामित्वभित्र रहेको जग्गा खाली गराउन डोजर चलाएको हो। बहुद्देशीय व्यावसायिक भवन बनाउनका लागि उक्त स्थान खाली गरेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले भने 35 दिने सूचना जारी गरी पसल तथा टहरा खाली गराउन निर्देशन दिएको थियो, तर व्यवसायीले अटेर गरेपछि नगरले डोजर चलाएको हो। उक्त स्थानमा कपडा, जुत्ता, चप्पल, कस्मेटिक तथा पेय पदार्थका होटल थिए। व्यापारीले विकल्प बिना टहरा भत्काउन नदिने भन्दै केही बेर जेसीबीलाई रोक्ने प्रयास गरेका थिए। उक्त क्रममा व्यापारी र स्थानीयले ढुङ्गा प्रहार गर्दा एउटा जेसीबीको सिसाहरू फुटेको छ। टहरा भत्काउन नगरपालिकाले 10 वटा जेसीबी प्रयोग गरेको थियो। पर्वतको महाशिला गाउँपालिकाले महिला स्वयंसेवक मार्फत विकास निर्माणका काम गराउँदै आएको छ। टेन्डर बाहेकका गाउँपालिकाले गर्ने अधिकांश योजनामा महिलाहरू मात्रै सहभागी हुने गरेका छन्। पुरुषहरू वैदेशिक रोजगारमा जाने र गाउँमा महिलाहरू हुने हुँदा उनीहरूबाट विकास निर्माणका कार्यहरू गरिने भएको हो। अहिले विकास निर्माणमा महिलाको संख्या उल्लेख्य हुने गरेको छ। विकास निर्माणका लागि चाहिने ज्ञान, सिप सहितको तालिम दिलाएर गाउँपालिकाले गाउँका महिलाहरूलाई विकास निर्माणका काममा लगाउने गरेको छ। दैनिक 700 ज्याला आयोजनाका कामहरू गर्ने गरेको निर्माण स्वयंसेवक ईश्वरी भण्डारी र सन्तु सुनवारले बताए। हरेक वर्ष भदौदेखि जेष्ठसम्म मासिक 15 दिन गाउँपालिकाले विभिन्न योजनामा लगेर काम दिने गरेको निर्माण स्वयंसेवकहरूले बताएका छन्। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिपराज ओलीले गाउँपालिकाले आवेदन खुला गरेर स्वयंसेवकलाई तालिम दिएर विकास निर्माणका काममा लगाउने गरिएको जानकारी दिए। गाउँ बस्तीमा पुरुषहरू कम बस्ने तथा वैदेशिक रोजगारका लागि देश बाहिर जाने गरेका कारण आफूहरूले महिलाहरूबाटै विकास निर्माणका काम गराउँदै आएको पराजुलीले बताए। कालोपत्रे सडकले नछोएको गाउँपालिकामा अधिकांश कच्ची सडक पुगेको छ भने कच्ची सडकको मर्मत सोमबार बर्सातले भेल कटाउने तथा अन्य सिँचाइ कुलो पोखरी निर्माणमा महिला स्वयंसेवकहरूले गर्ने गरेका हुन्। सप्तरी उद्योग वाणिज्य संघ राजविराजका अध्यक्ष लालु अग्रवालले स्थानीय प्रहरी प्रशासनको समक्षमा सप्तरीमा तस्करी मौलाएको बताएका छन्। राजविराजमा पत्रकार सम्मेलन गरेर अध्यक्ष अग्रवालले सप्तरीका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा र प्रहरी प्रमुख एसपी नरेन्द्र कार्कीलाई तस्करी नियन्त्रणका लागि पटक पटक ज्ञापन पत्र दिए पनि कुनै सुनवाई नभएको आरोप लगाएका छन्। अध्यक्ष अग्रवालले खुला सिमानाका कारण बढ्दो तस्करीले स्थानीय व्यापारीहरू बिचल्लीमा परेको बताउँदै भारतबाट सप्तरीको कुनौली, हनुमाननगर, बोदे वर्साइन, बेलवी, पातो, गोबरगाडा, सोबरनपट्टिबाट दैनिक लाखौं खाद्यान्न, लत्ता, कपडा, निर्माण सामग्री तस्करी भइरहेको बताए। उनले भने नेपाल तर्फबाट दैनिक ठूलो मात्रामा मदिरा, मटर, मरिच, स्याउ, सुपारी र सुन तस्करी भइरहेका छन्। उक्त पत्रकार सम्मेलनमा बोल्दै उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अरुण प्रधानले कृषि क्षेत्रलाई व्यवसायीकरण नबनाउन्जेल मुलुकको अर्थतन्त्र नसुध्रने बताए। नेपाल मगर संघ जिल्ला समन्वय समिति रामेछापको 8औं जिल्ला अधिवेशन मन्थलीमा सम्पन्न भएको छ। अधिवेशनले लालबहादुर थापा मगरको अध्यक्षतामा सर्वसम्मत नेतृत्व चयन गरेको छ। संघको उपाध्यक्षमा तारा रोइखा मगर र अनन्त मगर निर्वाचित भएका छन्। त्यस्तै सचिवमा जीवन राणा मगर, सहसचिवमा रामहरि जर्घा मगर र कोषाध्यक्षमा भीमलाहे मगर तथा सहकोषाध्यक्षमा अञ्जना राणा मगर निर्वाचित भएका छन्। त्यस्तै सदस्यहरूमा अजय कुमार थापा मगर, बिहानी मगर,
रीता कुमारी थापा मगर, पदम बहादुर पुलामी मगर, रबिन थापा मगर, राम पुलामी मगर, मोती बहादुर थापा मगर र सविता रोसान मगर निर्वाचित भएका छन्। संघका अध्यक्ष शिवसागर मगरको अध्यक्षता तथा संघका केन्द्रीय महासचिव टेकराज नामजाली मगरको प्रमुख आतिथ्यतामा भएको उद्घाटन कार्यक्रममा मन्थली नगरपालिका प्रमुख लभ श्रेष्ठ, संघका केन्द्रीय उपमहासचिव होमराज खपाङ्गी मगर, मगर विद्यार्थी संघका केन्द्रीय महासचिव चन्द्र थापा मगर लगायतले बोलेका थिए। बागलुङ जिल्लाको ताराखोला गाउँपालिकाका अध्यक्ष धनबहादुर विकले आफ्नो 1 वर्षको तलब भत्ता बापत जम्मा भएको 4,48,080 रुपैयाँ सहयोग गरेका छन्। अध्यक्ष विकले निजी सहयोगी, जनयुद्धका घाइते, पालिकाको शैक्षिक कोष, आफ्नो राजनीतिक दल र पालिकाका एक पत्रकारलाई सहयोग हस्तान्तरण गरेका हुन्। उनले आफ्ना निजी सहयोगी धनबहादुर घटी मगरलाई 1,16,000 रुपैयाँ, जनयुद्धका घाइते बमबहादुर रोकालाई 70,000 रुपैयाँ, गाउँपालिकाको शैक्षिक कोष निर्माण स्थापना गर्न गुणस्तरीय शिक्षालाई 1,22,868 रुपैयाँ, जनप्रतिनिधिको 1 वर्षे कार्यकालको उपलब्धि सार्वजनिक पत्रकार सम्मेलनलाई 60,000 रुपैयाँ, ताराखोलामा रहेको जनमुखी न्युजका पत्रकार पूर्णभद्र न्युरोलाई 6,000 रुपैयाँ र नेकपा माओवादी केन्द्रलाई लेबी बापत 73,212 रुपैयाँ सहयोग गरेका छन्। निर्वाचनको समयमा आफ्नो तलब भत्ता र पारिश्रमिक बापतको रकम नलिने प्रतिबद्धता बमोजिम 1 वर्ष पुगेको अवसरमा आफूले पाउने सबै सेवा सुविधा वितरण गरेको अध्यक्ष विकको भनाइ छ। ज्येष्ठ नागरिकहरूलाई राज्यले दिएको अधिकारहरूका विषयमा जानकारी साथै सन्ततिहरूले गर्नुपर्ने कर्तव्य विषयमा केन्द्रित कानूनी सचेतना कार्यक्रम इटहरीमा आयोजना गरिएको छ। राष्ट्रिय ज्येष्ठ नागरिक समाज केन्द्रीय कार्यालयको आयोजना तथा इटहरी उपमहानगरपालिकाको समन्वयमा ज्येष्ठ नागरिक कानूनी सचेतना कार्यक्रम गरिएको हो। इटहरी उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष भक्त लामाको प्रमुख आतिथ्य तथा राष्ट्रिय ज्येष्ठ नागरिक समाज कोशी प्रदेश इन्चार्ज खेमराज मरासिनीको अध्यक्षतामा भएको कानूनी सचेतना कार्यक्रममा ज्येष्ठ नागरिकसँग सम्बन्धित कानूनी विषयवस्तुमा सहजीकरण गरिएको थियो। इटहरी क्षेत्रका ज्येष्ठ नागरिकहरूको सहभागिता रहेको सचेतना कार्यक्रममा कानूनी विषयका साथै सन्ततिहरूले आफ्ना अभिभावक ज्येष्ठ नागरिकहरूलाई गर्नुपर्ने दायित्वका विषयमा समाजका केन्द्रीय अध्यक्ष चन्द्रकान्त अर्याल, उपाध्यक्ष राम पौडेल र केन्द्रीय सदस्य बालराम गेवालीले सहजीकरण गरेका थिए। कार्यक्रममा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष जीवन पराजुली लगायतको सहभागिता रहेको थियो। एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्यूज खबर। नमस्कार।